अत्यन्त खुशीमा खुशी यानि हर्षित छु। 2017 को आन्दोलनको अन्धकारले मलाई पनि तानेर गोर्खा जनमुक्ति मोर्चा एवं विमल गुरुङको सान्निध्यतामा अझै कटिबद्ध हुन सिकाए र जाति र माटोको एउटा धर्म के हुँदछ भन्ने कुरा सदिय हाम्रा विमल गुरुङज्यूले कण कणमा क्षणमा पल पलमा हामी सबैलाई सिकाउनु भयो र आज त्यही विस्थापित जीवनमा पाएका शब्दहरू केही हजुरहरूलाई ज्ञानहरू म बाँड्न चाहिरहेको छु। म एउटा धर्मको आधारमा आधारशिला भएका भएको व्यक्ति आज धर्मलाई पनि अँगालेर राजनीतिलाई पनि अगाडि बढाउँ भन्ने कुनै समग्र जनताहरूको समग्र मेरा घर छिमेकी इष्टमित्र यो मुद्दा कारण मुद्दालाई बचाउनको लागि समय हुँदा हुनुपर्ने भएको कारणले गर्दा तपाईँहरूमा अपेक्षा छ कि शान्ति श्रृङ्खला राखेर यस गरिमामय क्षणलाई ऐतिहासिक हाम्रो आदरणीय अध्यक्षको ऐतिहासिक डिसिजनलाई हजुरहरूले सबैले स्वीकार गर्नु छ भन्ने म मनबाट अपेक्षा राखेको छु। साथै हाम्रा कार्यकर्ताहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई शान्ति श्रृङ्खला राखेर आजको जनतामध्ये छ कि कसरी जुटिराखेको छ कि पहिला सत्तामा हुनु म एकै मात्र व्यक्ति थिएँ सत्तिस टुक्रेको विरोध गर्ने म मात्र हुनेकै व्यक्ति सबै खुट्टा चाहिए तर तपाईँहरू कोही रहनु भएन त्यहाँ कसको उसको मानसिकता र उसको सोचमा तपाईँहरू भेज्नु भएको थिएन त्यति बेला तपाईँहरू झुकिनु भयो र आज झुकिनु हुँदैन अब तपाईँहरू किनभने अब यस्तो कण आएको छ ऐतिहासिक कण आएको छ त्यसले तपाईँहरू कोही पनि झुकिनु हुँदैन। केही दिनमा आदरणीय अध्यक्ष हाम्रो सामु आउनुहुँदैछ र तपाईँहरूलाई अनेक प्रकारका कुराहरू गरेर अशान्ति फैलाउने उहाँहरूलाई आफ्नो बाटोदेखि अशान्तिको बाटोमा लाने यिनीहरूले प्रयास गरिरहेका छन् कारण पहिलासँग सम्झौता गरेका थिए बङ्गाल सम्झौता गरेर हामीलाई बाहिर निकाले उनीहरूले तर आज आदरणीय विमल गुरुङ साहबले बङ्गालसँग केही समय लागि राजनैतिक एउटा सम्झौता गर्नुभयो उनीहरूलाई पनि उनीहरूको केसबाट मुक्त गराउनु हुँदैछ भनेपछि सोच्नुहोस् सोच कसको राम्रो रहेछ उनीहरू बङ्गालसँग सम्झौता गरे हामीलाई घरदेखि बाहिर बनाए दुःख दिए कष्ट दिए घाँस काटेर खेला हेर्नु खेला अहिलेसम्म सुकेको छैन कस्तो यातना भोग्नु परेको छ हामीले भोग्नु परेको छ त्यति बेला कोही पनि एकजना व्यक्ति आएर कस्तो हुनुहुन्छ भन्ने अवस्था तपाईँहरूको पनि थिएन तपाईँहरूलाई फोन गर्यो कसैले फोन गरेको थाहा पायो भने तपाईँहरूलाई जेल हालिहाल्ने अनेक प्रकारले यातना दिने तपाईँहरूलाई पनि त्यसै कारण त्यो सबै कुरामा हामी सबैजना अवगत छौँ कि जनताको यसमा केही भूल छैन हाम्रो कार्यकर्ताको केही भूल छैन भन्ने कुरा हामी सबैलाई थाहा छ। त्यसै कारण सबै मिलेर गोर्खाको आकाङ्क्षा के हो किन हामी विस्थापित यो सबै कुरोको एकैचोटि उहाँले जवाब दिनुभयो यो सबै कुरो अरूलाई पनि गर्नु हुँदैन उहाँहरू विरोध गर्ने एउटा विरोधीको चरित्र नै हो त्यस कुरो त्यो सबै कुरोलाई पन्छाएर पनि हामीले हाम्रो सङ्गठनको हाम्रो प्रतिनिधि अचानक कलकत्ताको ममता ब्यानर्जीकै आँगनमा आएर प्रकट भइदिनुपर्ने एउटा चुनौती बाघको मुख लिएर देशद्रोहीको मामला 27-28 भन्दाखेरि ज्यादा देशद्रोहीको मामलाहरू लिएर जसले उहाँलाई देशद्रोहीको मामलाहरू युएसीहरू अनावश्यक मुद्दाहरू छोपेर विस्थापित जीवन बिताउनु बाध्य बनाएको थियो हाम्रो अध्यक्ष साक्षीले बाघको मुटु लिएर अहिले उहाँकै आधारमा आइरहेको छ एउटा ठुलो चुनौती हो जुनसुकै नेताले यसो गर्नु सक्दैन आँख पनि हुँदैन मुटु पनि हुँदैन तर हाम्रो नेताले यो गरेर देखाइदिएको छ यस्ता हाम्रो ठुलो आयाम छ
यो विस्थापितलाई स्थापित गर्नु मात्र सम्झौता होइन, चुनावलाई पनि हामीले मध्यजा लागेर एउटा एमएलए जिताउनुलाई पनि सम्झौता गरेको होइन। राजनीति हो सबैले बुझ्दैन, हाम्रै सेन्ट्रल कमिटीमा पनि धेरैजना भावुक छ र यो सम्झौताको पछि यो जुन किसिमको सम्झौताको पछि के रहस्य छ, कस्तो राजनीति छ, त्यो अहिले राजनीतिमा सबै कुरो होटल बोलेर पनि मिल्दैन, कति भोट दिनुपर्ने त्यो हामीलाई थाहा छ। तर यो तपाईँहरूले बिस्तारै बिस्तारै तपाईँहरू सबैमा छलमै हुन जान्छ। अहिले त ममता ब्यानर्जीले पनि रियलाइज गर्दैछ विमल गुरुङलाई विस्थापित बनाएर उहाँले जुन भूल गरेको थियो अहिले उहाँले त्यसलाई रियलाइज गर्दैछ, पक्कै पनि रियलाइज गर्दैछ। विगत दिनमा उहाँले अनिल र विनयलाई प्रशासन पैसा सबै कुरो दिएर पनि उहाँले यो चुनावमा एउटा के सफलता हात पार्न सकेन। तर हाम्रो अध्यक्ष विमल गुरुङज्यूले जङ्गलमै बसेर भए पनि बोल्नु नसक्ने, गर्नु नसक्ने, बोल्नेलाई पनि बोल्नु नदिने यस्तो किसिमको कामहरू गर्यो र आज पनि विमल गुरुङ गो ब्याक भन्दैछ। विमल गुरुङ गो ब्याक भन्नुको अर्थ के हो? एउटा सानो तपाईँहरूलाई म उदाहरण दिन्छु। हाम्रो यहाँ बस्तीमा कृषकहरू खेतीपाती गर्छन्, फलफुल सब्जीहरू लाउँछन्, कसै कसैले बारीमा आफूले मलजल गरेर रोपेको फर्सी हुन्छ, कोही कोही फर्सीले ठुलो फल्छ, कोही कोही फर्सीले चाहिँ कचिएर सानो मात्रै फल्छ। अब त्यो ठुलो भएको फलेको फर्सीलाई चाहिँ के भन्छ भने यो चाहिँ बेलायती फर्सी भन्छ, त्यो सानो कचिएको चाहिँ पाडे। अर्थात् हाम्रो आफ्नो जातिलाई चाहिँ सानो देखाउने हाम्रो चरित्र त्यस्तो छ। हाम्रो गोर्खाको आफूले रोपेको मलजल गरेर ठुलो बनाएको फर्सी चाहिँ बेलायती हुनु माने अन्य जात अन्य हुनु, त्यो सानो कसैको फर्सी चाहिँ पाडे हुनु, हाम्रो जातिको यस्तो बिहोर छ। र आज त्यसै कारणले विमल गुरुङ गो ब्याक भन्दैछ। तर तपाईँलाई थाहा भएको कुरो हो बिजेपी सरकारलाई हाम्रो अध्यक्ष मतैले पनि आजभन्दा एक महिना अगाडि डेढ महिना अगाडि एउटा पत्र लेखेको थियो। के भनेर लेखेको थियो भने हेर्नुहोस् हाम्रो गोर्खाल्यान्डको मुद्दा अहिले नै तपाईँहरूले छिनामाना गर्नु नसके तापनि हामीलाई 11 जनजातिको मुद्दा चाहिँ छिनाइदिनुहोस् भनेर उहाँले पत्र लेख्नुभयो। तर त्यो पत्रको जवाब दिएन। त्योभन्दा पहिल्यै राज्य सरकारको तर्फबाट विमल गुरुङलाई एउटा प्रस्ताव आइसकेको थियो। के प्रस्ताव आएको थियो भने अबको 2021 माने जुन चुनाव छ त्यो चाहिँ हामी गठबन्धन भएर एक भएर लड्नु पर्छ भनेर प्रस्ताव कसरी दियो गभर्मेन्टले भन्दाखेरि त्यसै प्रस्ताव दिएको होइन, दार्जिलिङ पहाडमा टिएमसी सरकारले ठुला ठुला पोलिटिकल एक्सपर्टहरूलाई ठुला ठुला पोलिटिकल विदहरूलाई चाहिँ राम्रो पोलिटिक्स गर्न सकिन्छ, राम्रो राजनीति गर्न सकिन्छ, दार्जिलिङमा कस्तो पाराले चाहिँ शान्ति ल्याउन सकिन्छ, त्यहाँको मान्छेहरूको हृदयमा बास गर्न सकिन्छ, त्यो जान्नुको लागि धेरै पोलिटिकल विदहरूलाई एक्सपर्टहरूलाई दार्जिलिङ पठाइयो। दार्जिलिङमा गाउँठाउँमा आएर दार्जिलिङ सहरमा खरसाङ सहरमा मिरिकतिर कालिम्पोङतिर एक्सपर्टहरू गएर छानबिन गर्नु थाल्यो र उनीहरूले के पायो भने यो पहाडमा विमल गुरुङ बाहेक अन्य कुनै पनि नेताले शान्ति ल्याउन सक्दैन, स्थिरता ल्याउन सक्दैन भन्ने रिपोर्ट उहाँहरूले दिनुभयो। राज्य पछिल्लै जान्छ गाली गरेर धम्काएर त्यसको सीमा छैन र अब संगठनको लागि बेसी भन्नु त छैन। अब यो डुप्लिकेट मोर्चा दुई नम्बरी पैसा पनि यिनीहरूले अब खुटमुटाउनुलाई हतार गर्दैछ, अर्जिनल हो कि डुप्लिकेट नोट पनि हेरेर गोलीमा हाल्ने हतार छ र भाग्ने अब यिनीहरूले डुलोहरू खोज्दैछ। अब यस्तोलाई हामीले कति भनिपर्छ, हामीले हाम्रो उद्देश्य के हो त्यसलाई मध्यनजर राख्नुपर्छ। केन्द्रीय नेतृत्वहरू छ हाम्रो भाइ यहाँ रमन भाइ युवा मोर्चाको कार्यकारी अध्यक्ष
हाम्रो आरपीवाई सर खरेन लामा हामी सबै जेल बसेको हाम्रो यहाँ सिनियर सिटिजन हाम्रो रञ्जन छोटाङजी हामी सँगै जेल लाग्यौँ हामी संगठनको लागि एउटा जेल नै बसेको मान्छेहरूको एउटा उदाहरणको रूपमा मान्छेको मनबाट भएपछि तार्ने हिजो हामी पुलिससँग डराउँदै थियौँ अब के दुखीसँग यो दुई नम्बरीसँग डराउनु पर्ने कति दिन डराउनु कति दिन हामी झुक्रेर बस्नु अब डराउने समय छैन कानुन पनि हामीले हेर्यौँ हामीलाई फेरि लाँदा हुन्छ भनेर हामीले चुनौती दिएको छौँ प्रशासनलाई तर हामी हाम्रो संगठन गर्नु छोडौँ न किनभने हामीमाथि ठुलो जिम्मेवारी छ यो विधानसभाको इलेक्सन हाम्रो लागि लक्ष्य हाम्रो लक्ष्य होइन हामीले 13 जना सहितको खुन भित्रेको छैनौँ 105 दिनको हिसाब किताब गर्दै छ भन्नुपर्ने ठुलो छ तर ठुलो मनमा हामी भन्छौँ के भन्छौँ कसले आन्दोलन बिपोल्यो कसले आन्दोलन नचाहिँदो आन्दोलन गरेर अध्यक्षलाई फसायो यो मेरोमा छ हाम्रोमा छ हिसाब किताब डल्दै गोर्खा रङ्गमञ्चको शान्तिप्रिय अञ्चलमा शान्तिप्रिय जनता शान्तिप्रिय सभामा कसले संज्ञा गर्नु लगायो यहीँकै सभा छ यहीकै सभा छ म नाम भन्दिनँ त ऊ हो उनीहरू हो अब यतिमै शान्ति यति नै गरेर छुटिनु केही न केही त गर्नुपर्छ भन्नेमा कसैलाई छुटेन नदिकन यता क्याबिनेट मिनिस्ट्रीको सभा हुँदै थियो यता हाम्रो रङ्गमञ्चमा आफ्नो सांगठनिक सभा थियो त्यो बिचमा आक्रोशित गरेर जनतालाई आगोमा हाल्ने काम कसले गर्यो अहिले झुट बोल्नु हुँदैन झुट बोल्नु हुँदैन साँचो भन्नुपर्छ यहाँ कैजलेको कहाँ घरमा बसेर वाट्सएपको घरमा आन्दोलन अब भयो भयो सुरु गर्नुपर्छ जे होला देखाइजाला भन्ने अहिलेको नेता हो मैले भने यो केन्द्रीय समितिको निर्णय होइन तिमी एक ठाउँमा बसेर यस्तो वाट्सएपको घरमा यस्तो निर्णय लिनु हुँदैन शान्ति छ नै यिनीहरूले शान्ति जुलुस गर्दैछ अब यहाँनिर त्यो कैजलेको पञ्चवटी भवनमा सभा गर्नु नदिने कस्तो किसिमको हम्बरे शिक्षकहरू हौ सम लाग्छ अहिले हामी सुन्दर स्थिति हलमा हामी सभा गर्दैछौँ अब भविष्यको दिनमा चाहिँ विमल गुरुङज्यूको हाम्रो अध्यक्ष महोदय विमल गुरुङज्यूको जब यो पहाडमा आगमन हुन्छ त्यति बेला चाहिँ सबैभन्दा ठुलो सभा चाहिँ त्यो कैजले स्थित पञ्चवटी भवनमा हामी गरेर देखाएको हुन्छ शान्तिसँगले चल्दैछौँ नि अब शान्ति शान्ति भन्दा पनि फेरि टोकेको टोको के गर्ने हाम्रो पोस्टरहरू हाम्रो झन्डाहरू पैसा दिएर च्याप्नु लाउने फोनमा धम्की हामी त तर अझै पनि के भन्नु रहेछ यसरी नै चल्छौँ हुन्छ सर हुन्छ हजुर तपाईँहरूले भनेको कुरा हामी मान्छौँ यसरी नै चल्नुपर्छ हामीले केही गल्ती गरोस् भनेर प्रोभोक पो गर्दैछ हाम्रोबाट त गल्ती नै हुँदैन संगठन बढाउँदै जान्छौँ अध्यक्ष महोदय विमल गुरुङज्यू यो पहाडमा नआए त यो किसिमको उनीहरूलाई ढुकुकी सुरु भयो टुको त यहाँनिर पहिलो जारा जस्तो भइसक्यो झन् अध्यक्ष महोदय विमल गुरुङज्यू यो पहाडमा आए पश्चात चाहिँ टुको हालत के होला त्यति बेला हामी हेर्छौँ त र पैसामा पोस्टर च्याप्नु लाउनेहरू त्यो युवा भाइहरू हो त अब एक दुई दिनमा चाहिँ नि उहाँको हृदयबाट मनबाट नै गोर्खा जनमुक्ति मोर्चाको हाम्रो झन्डा हाम्रो पोस्टर चाहिँ यिनीहरूले टाँगेको हुन्छ किनभने हामी उहाँहरूलाई त्यति बेला बुझाइसकेको हुन्छौँ हामी बुझाउँछौँ हाम्रो सिद्धान्त के हो हाम्रो आइडियोलोजी के हो माया कतिको छ भनेर उनीहरूलाई हामीले
अहिले त अब उहाँहरूले अझै पनि यो किसिमको कार्य गर्नु खोज्दैछन्। सहेरै सहेरै जाउँ, हामी सहेरै जितौँ। अब हामी त यहाँनिर गाडी ढाली गर्ने पनि हाम्रो केही उयो नै छैन। यो अलिकति हामीलाई धम्की धमास, यो मिटिङ गर्नु नदिने भनेर खालि अलिकति हामीले यहाँनिर भनिहालेको खालि हो। अब उहाँहरूको उसमा पनि हेर्नुहोस् न हौ, त्यो जुलुसहरूतिर जनसभातिर शान्ति हिजो अस्ति थियो नि, कतिवटा जनसभाहरू भयो नि, अनि जुनै पनि लिडर आउँछ के भएको, त्यो एन्टेन फुहाएर पठाएको हो कि के हो, कस्तो क्रोधित कस्तो रिस गरिएको त, अब चिच्चाइरहेको कराइरहेको गाली नै गरिरहेको। हाम्रो गल्ती के थियो भन्नुहोस् त, हाम्रो अध्यक्ष महोदयको गल्ती के थियो 2017 उहाँहरूले त एकदम हामीले त एकदम शान्तिप्रिय हिसाबले ठिकसँगले अब हाम्रै मान्छे त्यहाँनिर सहीद भइरहेको छ त, र अहिले चाहिँ यिनीहरूले भन्दैछ हामीले जुन त्यति बेला 17 काम गऱ्यौँ अहिले फेरि यिनीहरू मिलिरहेको छ त, कति मान्छेले त भन्दै पनि छ कि टिएमसी नै भएछ त भनेर, होइन नि, हामी त स्टेट गभर्मेन्टसँग पो मिलेको त, गभर्मेन्टसँग सम्झौता गरेर पो हामी यहाँनिर विमल गुरुङ यो पहाडमा अब आउँदैछ, र यहाँनिर 1 र 2 खै कुनी के भन्दैछ नि, यहाँनिर म 1 हेरे कोही 2 हेरे कोही त डेढहरू पनि छ है, बिचको क्या कता हो कता हो, हामीपट्टि पनि ठिकै छ उतापट्टि पनि ठिकै छ, तर हामी समस्त जनतालाई हामी यही भन्न चाहन्छौँ कि 2-4 भाइहरू विचार अलिकति नोकरी पाइहाल्छौँ कि, ठिका विभाग बिगाको कामहरू गरिरहेको छ, बिल अड्किरहेको छ बिचराहरू, उहाँहरू अलिकति 1-2 दिन कुद्दै गर्छु भन्ने उहाँहरूको इच्छा छ, चाहना छ, डरले हुन्छ केले हुन्छ, र ती व्यक्तिहरूलाई पनि हामी भन्न चाहन्छौँ यो गोर्खा जनमुक्ति मोर्चाको ढोका चाहिँ खुल्ला छ, गोर्खा जनमुक्ति मोर्चाको दैलो हमेसा खुल्ला हुन्छ, हामीले यो भन्नु हुँदैन तिमीहरू यहाँनिर हिजो अस्ति 2 जाँदैथ्यौ अहिले फेरि यहाँनिर बसिरहन्छौ, होइन, यो सबैजना हामी एउटै हो, किनभने यहाँनिर त खालि 2-3 नेतृत्वले त्यो फर्ममा हालेर त्रास डर देखाएर उनीहरूलाई कुदाइरहेको छ नि त, हामी सबैलाई वेलकम गर्नुपर्छ, यो चाहिँ हाम्रो सिद्धान्त जातीय पश्चात धेरै अन्य दलका हाम्रै साथीहरू र अरू अन्य अलायन्सका पार्टनर हाम्रो अन्य दलका साथीभाइले धेरै टिका टिप्पणी गरे, धेरै लाञ्छना पनि लगाए र त्यो लाञ्छना अझै पनि लगाइरहेका छन्, र ती व्यक्तिहरूलाई र समस्त हाम्रो जनमुक्ति परिवारलाई म 2-4 कुरा राख्न गइरहेको छु। पिएमसीसँग मिलेको र राज्य सरकारसँग मिलेर जुन हिसाबको एउटा नयाँ रणनीति बनाएर आज हाम्रो अध्यक्ष विमल गुरुङज्यू घर वापसीको एउटा जब उहाँले घोषणा गर्दाखेरि अन्य दललाई धेरै साह्रो पर्नु गयो, त्यो युवा मोर्चाले अहिले पनि महसुस गरिरहेछ, तर ती 21 तारिकभन्दा अगाडि जब 2017 जब भाषाको आन्दोलन पश्चात जब यो भाषाको आन्दोलनले एउटा गोर्खाल्यान्ड एउटा छुट्टै राज्यको गठनबारेमा यो आन्दोलनलाई फेरि एउटा नयाँ मोडमा लिएर गए र नयाँ मोडमा लिएर गएको खण्डमा समस्त भारतभरि छरिएका र संसारभरि छरिएका गोर्खाहरूले यस आन्दोलनलाई एउटा उच्च स्तरमा लगे पश्चात हाम्रै केन्द्रीय समितिका नेतृत्वहरू त्यस्ताका सभासदहरू एउटा सभासद त हाम्रै समष्टिको सभासद नै हुन् र यी 2 दाजुभाइले जुन 17 आन्दोलनलाई एउटा डिरेल गरेर आफ्नो निजी स्वार्थलाई अगाडि बसाएर जुन सम्पूर्ण गोर्खा जमातको एकमात्र माग गोर्खाल्यान्डको सब्जेक्टलाई डिरेल गर्ने काम जब भयो र साथै जसले ती नामहरूलाई आज भारतका सरकारले एउटा राज्य सरकारलाई
एउटा चिलाउने एउटा व्यक्तिलाई आफ्नै बहु आफ्नै अध्यक्षलाई पछिबाट छुरा बोक्ने काम जब 2017 उहाँले गरे पश्चात हाम्रो अध्यक्ष 2017 बाध्यवश उहाँले जङ्गलतर्फ एउटा विस्थापित जीवन बिताउनु बाध्य भयो र 2017 पश्चात सबैले जानिरहेको सबैले भोगिरहेको हाम्रो कार्यकर्ताहरूलाई जेल हाल्ने काम धेरै मुद्दाहरू लगाउने कामहरू भए तर पनि गोर्खा जनमुक्ति मोर्चाका परिवार र साथी समस्त पहाड तराई डोसे एउटै आशा भरोसा राखेर कि हाम्रो अध्यक्ष श्रीमान विमल गुरुङ अवश्य यदि आफ्नो जग्गामा आफ्नो किपटमा उभिनेछ भन्ने जुन विश्वास राख्नुभयो र त्यो विश्वास आज कहीँ न कहीँ पुरा हुन गइरहेछ। यो समस्त पहाड तराई डोर्सको एउटा मन्दिरमा एउटा गिर्जामा मस्जिदमा चारैपट्टि रेलिङ गजले समष्टि अन्तर्गत यस कार्यक्रम चाहिँ तपाईँको हाम्रो साङ्गठनिक सभा हो र विभिन्न शाखा शाखाबाट हाम्रा प्रतिनिधिहरू यहाँ आएका थिए र केन्द्रीय समितिबाट पनि हाम्रा केन्द्रीय समिति प्रतिनिधिहरू आएका थिए जसमा उपाध्यक्ष वाइबा सर आरपी वाइबा सर युवा मोर्चा कार्यकारिणी अध्यक्ष नोमन राई ज्यू शरण लामा ज्यू र अन्य प्रतिनिधिहरू पनि आएका थिए र यो चाहिँ पूर्ण रूपमा हाम्रो यो साङ्गठनिक सभा भएको आज तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ। आज हाम्रो रेलिङ कजेर समष्टिबाट एकदम भव्य रूपमा नै हाम्रो कार्यक्रम सफल भयो र सर्वप्रथम म के दिन चाहन्छु भने हामी रेलिङ कजेर समष्टिबाट हाम्रो गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष श्री विमल गुरुङज्यू साथै 5,000 विस्थापित भएको दाजुभाइ दिदीबहिनीहरूलाई हामी दीपावलीको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छौँ। साथै उहाँहरू अब बिस्तारै घर आउनु हुँदैछन् र उहाँहरूलाई हामी आउँदाखेरि हामी भव्य रूपमा स्वागत गर्नेछौँ। अब यस आजको दिनको जो सभाले तपाईँहरूलाई सबैलाई पूर्ण रूपले जानकारी गराइसकेको छ है, आजको हाम्रो यो सभा भव्यतापूर्ण कसै महानुभावहरूले यहाँ अवरोध गर्दा पनि हाम्रो एउटा भव्यतापूर्ण सम्पन्न हुन सक्यो है। केन्द्र समितिबाट पनि हाम्रा गणमान्य नेतृत्व गर्नहरू आउनुभएको थियो र हामी तिन भाइको हाम्रो शाखाको सहयोगहरूको पहलको अनुसार यो राम्रो एउटा प्रोग्राम भएको छ र आउँदो दिनहरूमा हामी यस्तो धारावाहिक कार्यक्रमहरू गर्नेछौँ है र यसमा शान्तिपूर्वक गर्नेछौँ। कसैलाई हामी नबिझाइकन हामी एकदम राम्रोसँगले स्वच्छ विचारले एउटा पढाइ लेखा शिक्षित युवाहरूको जमात लिएर हामी अगाडि काम गर्नेछौँ। लास्टमा यही भन्न चाहन्छु हाम्रो युवा भाइहरूलाई हामी सङ्गठनप्रति इमान्दारी भइदिने कहीँ आवेशमा आएर कोहीसँग झैझगडा नगरिदिने र यसो तरिकाले अब हाम्रो श्रीमान विमल गुरुङज्यू र विस्थापित भाइहरू यहाँ आगमन हुँदैछ त्यसको मध्यनजर राखेर हामीले सबैलाई हाम्रो साथमा बाँड्ने हामीले साथमा हिँडाउने हामी कोसिस गर्नेछौँ र हाम्रो जति पनि भाइहरू छ हाम्रो समष्टिका भाइहरू छन् उहाँहरूलाई पनि म यही भन्न चाहन्छु उहाँहरूले पनि आवेशमा आएर कुनै पनि अनैतिक कारवाहीहरू नगरिदिने म यही नै भन्छु। अगाडि आउने दिनहरूमा हाम्रो धेरैवटा कार्यक्रमहरू हुनेछ। हुन्छ, थ्याङ्क यू र धन्यवाद। जय गोर्खा।